नागरी छोडेर जानु भएको छ। मैले राखिराखेछु उहाँलाई, मैले पटक पटक भने अर्जुनै हो नि होइन, सीता अर्जुन कामी खोज्न त आइराख्नुहुन्छ, कसरी नम्बर माग्नु आउनुहुन्छ, अर्जुनको नम्बर दिनुहोस् न तपाईँ घरबेटी दिदी हो, घरबेटी कता भन्नुहुन्छ कसैले, कसैले अर्जुनको रुम कुन हो, अर्जुन कहाँ गयो भन्नुहुन्छ, मैले भन्छु अर्जुन यहाँबाट रुम सरेर गइसक्नुभयो। म भाडा दियो कि दिएन उहाँले? उहाँले मलाई अझैसम्म पनि भाडा दिनु भएको छैन, त्यति बेला मलाई के भन्नुभयो, अगाडि त हामीलाई राम्रै लाग्थ्यो, मैले उहाँलाई त्यस्तो बेलामा सहयोग पनि गरेँ, अब भाडा पनि छुट गरिदिए परेको बेला भनेर दुःख पाएको मान्छे भनेर होइन। अहिले आएर चाहिँ उहाँले कतिपल्ट कल गरे, कल रिसिभ पनि गर्नुहुन्न, नाता लिनु पनि आउनुहुन्न, म यो नाता के गर्छु नै सोध्नु भयो। सोधेपछि अनि किन त भन्दाखेरि अब मैले केस हालेको भने उसले होइन, अनि के उसकै श्रीमतीले, उसकै श्रीमतीले भनेपछि यो केस त उसकै श्रीमतीले हालेको हो, अनि के को केस हालेको त तिमीले, तिमी नै जानेनौ, तिमी पहिला छोडेर गयो, मैले सोचे यस्तै भने कि, अनि प्रयास गरिराखेको छु कि भाइ पैसा भए नभए नि आफ्नो सामान त लिन आऊ, तिमीलाई चाहिन्छ होला, मैले भन्दा नि। दर्शकबिन स्वागत छ, आज हामीसँग जो भाइरल अर्जुन बिका हुनुहुन्छ, उहाँको घरपेटी हुनुहुन्छ, लामो समय उहाँसँग पनि बस्नुभयो, र खास गरी अर्जुन बिकले चाहिँ जुन एउटा तस्बिर भाइरल भइसक्यो त्यसपछिको त्यसपछि उहाँले विभिन्न भिडियोहरू पनि खेल्नुभयो, सन्तानलाई माया ममता दियो भन्ने हिसाबले उहाँका बारेमा सकारात्मक टिका टिप्पणी हुन थाले। तर केही दिन मात्रै भएको छ उहाँलाई चाहिँ एउटा मुद्दा परेको रहेछ, जबरजस्ती करणी बन्दकी अपनर जस्ता मुद्दा परेको रहेछ। यो विषयमा घरपेटीलाई के जानकारी छ र खास उहाँबारे घरपेटीले चाहिँ के भन्नुहुन्छ त, यिनी सन्दर्भ केन्द्रित र हामी कुराकानी गर्छौँ। सुरुमा यहाँलाई स्वागत छ। नमस्ते। हजुर, तपाईँलाई नि थाहा छ होला अर्जुन बिकलाई त अहिले मुद्दा परेको रहेछ नि। यो विषयमा चाहिँ मलाई थाहा भएन, मुद्दा परेको छ छैन होइन, मसँग अहिले बस्नुहुन्न उहाँ। हजुर, मसँग मबाट यो भन्दा दुई लगभग दुई महिना अगाडि यहाँबाट रुम सरेर गइसक्नुभयो। ए, यहाँबाट दुई महिना अगाडि छाडेर गइसक्नुभयो ए, अनि के छ, अनि तपाईँले यस्तो बारेमा केही पछिल्लो दिन यता यस्ता नराम्रा कुराहरू केही सुन्नुभएको थियो उहाँबारे? नराम्रो कुरा अरू त केही सुनेको पनि छ पनि छैन पनि है, अब उहाँ मसँग बस्दा भरि राम्रै बस्नुभयो, जाने बेला मसँग अलिकति नराम्रो जस्तो व्यवहारमा तलमाथि गरेर जानुभयो है। म बाहिर गएको थिएँ, आउने बेला उहाँले भाइहरूलाई सामान लाने भनेर अराउनु भएको रहेछ, अनि आधी सामान लगिसक्नु भएको थियो, अनि पछि म आएर उहाँलाई भने कि भाइ के गरेको भन्दाखेरि दाइले भन्नुभयो सामान सार्नु भनेर, अनि उहाँ मैले भने तिमीहरूले दाइले मलाई भाडा दिनुभएको छैन, तपाईँले सामान लानु पाउनुहुन्न भनेर मैले रोक्दाखेरि पछि अर्जुन आएर मलाई के भन्नुभयो भने प्लिज दिदी मलाई रुम सर्नु दिनुहोस्, मलाई एकदम इमर्जेन्सी छ, मसँग अहिले पैसा छैन, त म तपाईँलाई मेरो मोबाइल छोड्छु अनि नत्र भने मेरो नायक छोड्छु भन्नुभयो, अनि मैले भने होइन तिमीहरूको नायक र मोबाइलले म के गर्ने, मलाई भाडा दिनु, मैसँग सधैँ बस्नुपर्छ भन्ने छैन, तपाईँहरू जानु चाहिँ जानु भन्दाखेरि उसले सामान लानको लागि कर्कावि मलाई नागरी छोडेर जानुभएको छ, नागरी छोडेर जानुभयो, मैले राखिरहेको छु उहाँलाई, मैले पटक पटक भने देखाउनु होला त अलिकति जुम गरेर, नाम उहाँको छ अर्जुन, यता यता यतापट्टि फर्काउनु होला, सीता अर्जुन कामी, सीता अर्जुन कामी, अर्जुन बिकले, हजुर अर्जुनै हो नि होइन, हो सीता अर्जुन कामी, अनि तपाईँलाई भाडा चाहिँ के भयो, भाडा दियो कि दिएन उहाँले? उहाँले मलाई अझैसम्म पनि भाडा दिनु भएको छैन, त्यति बेला मलाई के भन्नुभयो, कति महिनाको भाडा दिनु भएन उहाँले? तिन महिनाको भाडा दिनु भएको छैन मलाई, उहाँले भन्नुभयो दिदी म 18 गते जसरी पनि तपाईँलाई पैसा लिएर दिन्छु र मेरो नायक लिएर जान्छु भनेर, यो नायक त उहाँले नै मलाई छोडेर जानुभएको, मैले यो छोरा दिउँ छोरा भनेको होइन, मैले यो मात्रै भने कि मलाई भाडा दिनु जानु मैसँग बस्नुपर्छ भन्ने छैन भाइ, तपाईँहरूको खुसी हो, अहिले त तपाईँहरूको लेभल पनि माथिल्लो लेभल पुगिसक्यो, त्यही हुनाले नि तपाईँहरू जान लानु भएको होला भन्दाखेरि, होइन दिदी त्यस्तो मलाई एकदम इमर्जेन्सी छ भनेर मलाई यो नायकता छोडेर जानुभएको, अहिलेसम्म मैले कतिपल्ट कल गरेँ, कल रिसिभ पनि गर्नुहुन्न, नायकता लिनु पनि आउनुहुन्न, म यो नायकता के गर्छु? जसरी त्यो तस्बिर भाइरल भयो नि दिदी, त्यसपछि हामी सबैले गुणगान गायौँ, तपाईँले पनि असलै लागेको थियो त्यतिखेर होइन, एकाएक यस्तो आउँदा त कस्तो लाग्यो त तपाईँलाई? एकदम नराम्रो, पहिला तपाईँसँग अहिलेसम्म व्यवहारमा चाहिँ ठिकै छ, यो भाडा तिरेन, त्योभन्दा अगाडि चाहिँ राम्रै लाग्थ्यो अथवा के लाग्थ्यो तपाईँलाई? अगाडि त हामीलाई राम्रै लाग्थ्यो, मैले उहाँलाई त्यस्तो बेलामा सहयोग पनि गरेँ, अब भाडा पनि छुट गरिदिए परेको बेला भनेर, दुःख पाएको मान्छे भनेर होइन, अहिले आएर चाहिँ उहाँले
एउटा भन्छ नि पहिला उखान पालेको चराले ठुङ्छ अरे टाउकोमा टाउकोमा ठुगेर जानुभयो मलाई यस्तो गर्छ होला भन्ने विश्वास लागेको थियो अन्त भन्नाले त्यस्तो लागेकै थिएन कि उहाँले भन्नु म 18 गते पैसा लिएर आउँछु दिदी मेरो नागरिकता लान्छु भन्नु मैले एकदम विश्वासले मैले अहिले उहाँ चाहिँ तिनकुने स्थित हिरासतमा हुनुहुन्छ आज प्रहरीले सार्वजनिक पनि गरेको छ उहाँलाई तपाईँलाई जानकारी छ यो विषयमा यो विषय मलाई छैन सर छैन मैले युट्युब पनि हेरेको छैन कसैले मलाई तपाईँको यो रुम छोडेर गइसकेपछि कुनै खालका त्यस्ता गतिविधि कोही खोज्न आउने अथवा त्यस्ता केही कुराहरू भए खोज्न त आइराख्नुहुन्छ कसै नम्बर माग्नु आउनुहुन्छ अर्जुनको नम्बर दिनुहोस् न तपाईँ घरबेटी दिदी हो घरबेटी कता भन्नुहुन्छ कसैले कसैले अर्जुनको रुम कुन हो अर्जुन कहाँ गयो भन्नुहुन्छ मैले भन्छु अर्जुन यहाँबाट रुम सरेर गइसक्नुभयो म कतिलाई त नम्बर दिन्छु भने कतिलाई दिदिनँ पनि किन बा अप्ठ्यारै हुने हो कि भन्ने अनि किन होला भन्दा हामीलाई नम्बर चाहिएको छ भन्नुहुन्छ अनि मैले कतिलाई दिएँ कतिलाई चाहिँ यो हिसाबले कति तपाईँलाई अर्जुनले अरूलाई पनि ठग्या हो भन्ने कतै त्यस्तो शङ्का आयो कि आएन भन्नाले मान्छेहरूले उसलाई मात्रै खोज्नुको पछाडि के होला त खोज्नुको पछाडि मलाई नि शङ्का लाग्छ कि उहाँले अरूलाई पनि विश्वासघात गर्नुभएको छ होला भन्ने जस्तै लाग्छ किनभने नम्बर खोज्नुहुन्छ अनि मैले भन्छु मैले चिनेको चाहिँ र आउनु भएको छैन है भन्नुहुन्छ कि अरू अरू नचिनेको मान्छे आउनुहुन्छ अनि अर्जुन भाइको रुम कता भन्नुहुन्छ आउनुहुन्छ अर्जुनको रुम कता भन्नुहुन्छ है अनि सरेर गइसक्यो भन्दा खोइ यहाँको घरबेटी भन्नुहुन्छ अनि मलाई सोध्नुहुन्छ अनि मैले भन्छु मबाट त गइसक्नु भयो दुई धेरै भइसक्यो यहाँबाट जानुभएको भन्छु अनि नम्बर छ भन्नुहुन्छ मैले कतिलाई त नम्बर छ भन्छु कतिलाई चाहिँ छैन भन्छु अनि तपाईँलाई बिचमा तपाईँलाई प्रहरीले पनि लिएर गएको थियो प्रहरी कार्यालय भनेर पनि सुन्नमा आएको थियो के के कति साँचो अथवा यसको यथार्थ के हो यो हो अहिले यस्तै भयो होला 10-15 दिन भन्दा अलिक बेसी भयो होला अर्जुनकै केसलाई लिएर तपाईँलाई लिएर गएको थियो लिएर म चाहिँ भित्र थिएँ होइन भर्खर आएको थिएँ अनि उहाँ यहाँ भन्नु पुलिस आयो मेरो छोराछोरी त डराए पनि है अनि पुलिस अनि के रहेछ भनेर म बाहिर निस्किँदाखेरि उहाँको श्रीमती चाहिँ उता बसिराख्नु भएको रहेछ होइन श्रीमतीले प्रहरी लिएर आउनुभएको आउनुभएको रहेछ अनि पहिला छिर्नु भएछ पहिला बसेको रुममा अनि नदेखेपछि मलाई खोज्नु भएछ अनि मैले भने किन भन्दाखेरि यता हेर्नुहोस् न भन्नुभयो अनि उहाँ चाहिँ र उहाँबाट आउनुभएको डिएसपी न खै के भन्नुभएको थियो है त्यो पनि मैले ख्याल गरिनँ अनि उता हेर्दाखेरि उसको अर्जुनको मिसेस रहेछ अनि ओइ कता भने मैले यस्तै गरेँ कि हामी यहीँ बसेको हुन्छ अनि ओइ कता भन्दाखेरि ऊ हाँस्यो अनि हाँसेपछि अनि किन आयो त भन्दा यस्तो यस्तो भएर आएको उसलाई खोज्दै कहाँ छ दिदी भन्यो है अनि मैले भने यहाँबाट त सरेर गयो मलाई थाहा छैन भने भनेपछि अनि त्यसपछि उहाँहरूले भन्नुभयो हामीले एउटा मुचुल्का उठाउने कि खै के भन्नुभयो एउटा लेटर लेख्नुपर्छ अरे अनि यहाँको ठेगाना सोध्नुभयो मैले भने अनि मेरो उता पुरानो गाउँको ठेगाना नि सोध्नुभयो मैले भने अनि भनेपछि अनि सबै कुरा जनाएपछि अनि पछि के भन्नुभयो अनि अब तपाईँ भोलि बिहान तिनकुने जानु सक्नुहुन्छ भन्नुभयो मैले भने मेरो बच्चाहरूको क्लास छ अनि म पनि काममा जानुपर्छ मेरो आफ्नो पनि यो छ छोराछोरी नि हेर्नुपर्छ म भोलि बिहान जान सक्दिनँ भनेपछि ल अहिले नै जाऊँ न त भन्नुभयो है अनि उहाँबाट नि आउनुभएको रहेछ कि तिनकुनेबाट नि त्यहाँको कर्मचारी के हुनुहुन्थ्यो उहाँहरूको पत्ता मलाई थाहा भएन होइन अनि मैले यस्तै साँझ भएको थियो मैले भने होइन म जाँदिनँ मेरो बच्चाहरू दुईजना मात्रै छ भन्दा उहाँहरूले भन्नुभयो जाम हामी पुऱ्याउनु ल्याउँछौँ भन्नुभयो अनि ल ठिक छ नि त अब किन घमण्ड गर्ने त जान्छु भने उहाँ म पुलिसकै गाडीमा गएँ अनि उहाँहरूले फेरि पुलिसकै गाडीमा पुऱ्याइदिनु के सोध्नुभयो उहाँहरूले उहाँहरूले मलाई केही सोध्नु भएन एउटा लेटर लेख्नुभयो अनि लेखेर अनि पढेर सुनाउनु भएको थियो के रहेछ त्यहाँ पहिला यो ठाउँमा बसेको उहाँकोमा बसेको अहिले सरेर गएपछि केही पनि थाहा जानकारी नभएको केही थाहा नभएको यस्तै सुनाउनु भएको थियो अनि त्यसपछि फेरि मलाई यहीँ पुऱ्याउनु ल्याउनु अन्य केही कुराहरू सोधखोज भएन अरू कोही आएर तपाईँलाई कुनै व्यवहार सम्बन्धित यस्ता कुराहरू अर्जुनले गरेको अथवा फटाइ गरेको कुराहरू जानकारी चाहिँ कसैले गरेको छैन तपाईँलाई छैन अहिलेसम्म चाहिँ तपाईँ आफै चाहिँ पीडित हुनुहुन्छ है म अहिले आफै पीडित भएँ सर उहाँले उठाउँदै उठाउनुहुन्न कि उठाउँदा केही भन्नुहुन्छ अर्जुनले केही भन्नुहुन्छ अस्ति नै दुईपल्ट चाहिँ फोन उठाउनु भयो अनि पहिला भन्नुभयो दिदी ल म आउँछु म मिलाइदिन्छु भन्नुभयो है अनि पछिल्लो पल्ट मैले धेरैपल्ट फोन गरेपछि फोन उपलब्ध हुन सकेन अनि अस्ति एक दिन गर्दाखेरि दिदी म त कैलालीतिर छु म आएर मिलाउँछु हजुरको व्यवहार भने अहिले त फोनै उपलब्ध हुन सकेन यो बिचमा उनको श्रीमती जो थियो होइन ऊ पनि आएको थियो भन्ने भएको थियो भन्ने कुरा छ खास के भएको थियो अलिकति बताइदिनु के कुरा भयो त्यति बेला त कुरा चाहिँ केही भएन उसलाई नै सोध
सोध्नुभयो, सोधेपछि अनि किन त भन्दाखेरि मैले केस हालेको भने उसले होइन, अनि के उसकै श्रीमतीले हालेको हो अनि के को केस हालेको त तिमीले, तिमी नै जानेनौ, तिमी पहिला छोडेर गयो, मैले सोचे यस्तै भने कि अनि अब मैले पनि त हक पाउनु पर्यो नि, अब उसले मात्रै कमाएर रमाएर बसेर हुँदैन, मेरो पनि त जिन्दगीको सवाल हुन्छ भने मैले केही पनि भनिनँ भने पनि भनेपछि जुन जुन केसमा अहिले अर्जुन पक्राउ परिएको छ भनेपछि उहाँको श्रीमतीले हालेको लगभग लगभग तपाईँले जानकारी पाउनु भएको छ, त्यो चाहिँ मलाई उसले हालेको होला जस्तै लाग्छ, किनभने यहाँसम्म आउनु भएको थियो उहाँहरू, अनि म पनि मलाई पनि तिन गुणकामा लानुभयो, अनि उहाँ पत्रहरूले उहाँको श्रीमतीले नि तपाईँलाई मैले केस हालेको छु भन्नुभयो भनेपछि त हाल्नु नै भएको भनेको थियो, मैले हालेको अनि बुवाले नि भन्नुभएको थियो, अब यसरी यसरी हाम्रो चेलीबेटीले दुःख पाउँछ भने उसलाई त हामीले छोड्ने कुरा आएन भन्ने, उहाँको बुवा पनि आउनु भएको थियो, बुवा अनि उहाँको श्रीमती अनि एउटा उतैबाट केसी भन्नुभयो कि के आउनु भएको थियो, तिनकुनेबाट प्रहरी आउनु भएको थियो, तिनकुनेबाट नि आउनु भएको र कैलालीबाट पनि आउनु भएको, उतैबाट पनि ल्याएर आउनु भएको थियो, अनि उहाँहरू चाहिँ अनि के गर्ने तिमीहरू कहाँ बस्ने लक्ष्मी भन्दाखेरि अब बस्ने ठाउँ छैन हामी घरै जाने भनेको थियो, अनि मैले भने यस्तो राति गाडी पाउँछ भन्दाखेरि अँ पाउँछ दिदी भनेको थियो, अनि त्यही राति जाने भनेको, तपाईँले चाहिँ लक्ष्मीलाई के मुद्दा हाल्यो त अब केही सोध्नु भएको थियो केही भन्नुभयो, मैले के मुद्दा हालेँ भन्दा मलाई त मेरो बाबु चाहियो अनि त्यही बाल विवाह केसमा हालेको, ए मुद्दा त अहिले के छ भने उहाँलाई जबरजस्ती करणी होइन अपहरण बन्दकी भन्ने कुरा छ होइन, त्यो हिसाबले अब श्रीमान श्रीमती हुन त फेरि उहाँको उमेर पनि पुगेको छैन है, त्यो हिसाबले अब उहाँले हाल्नुभएको हो कि अथवा अन्य कुनै महिलाले हाल्नुभयो भन्ने कुरा चाहिँ अलिकति शङ्का, मैले मुद्दा हालेको छु भनेर तपाईँको जानकारीमा आउनुभयो, यहाँ आएर सोध खोज तलासी भयो, नभेटिएपछि उहाँहरू जानुभयो, तपाईँले प्रहरीमा गएर मेरोमा छैन भनिदिनु भयो, तर तपाईँको पैसा चाहिँ दिनुभएको छैन होइन त, तपाईँले अब यो नागरिकता जसरी भए पनि बुझाउने प्रयत्न गर्नुभएको तर दिनै नआएर प्रयास गरिराखेको छु कि भाइ पैसा भए नभए नि आफ्नो सामान त लिन आऊ, तिमीलाई चाहिन्छ होला, मैले भन्दा नि अँ दिदी म पैसा भएपछि लिन आउँछु भन्नुहुन्छ अनि आउने हुन्न, अहिले त फोनै रिसिभ पनि छैन, अहिले उपलब्धै छैन भन्छ फोनै, तपाईँलाई परेको पीडाको छिटै नै समाधान होस्, समय दिनुभयो यहाँलाई धन्यवाद।